नमस्कार सबैजनालाई स्वागत छ फेरि दोस्रो भिडियोमा। आज हामी इंग्लिश प्रोनाउन्सिएसन कसरी गर्ने भन्ने बारेमा छलफल गर्नेछौं र म शिक्षक सुरज बिस्ट फेरि पनि उपस्थित भएको छु तपाई सबैजना विद्यार्थीहरूलाई अंग्रेजी भाषाको उच्चारण सिकाउनको निम्ति, अंग्रेजी शब्दहरूको उच्चारण सिकाउनको निम्ति। सो स्टुडेन्ट्स, अंग्रेजी शब्दहरूको उच्चारण सिकाउने क्रममा म तपाईहरुलाई के भन्न चाहन्छु भने आजको यो भिडियो म फोकस गर्ने छु भावेल साउन्डहरूलाई कसरी उच्चारण गर्ने भनेर। ठीक छ। सो आजको यस भिडियोबाट तपाईहरु भावेल साउन्डलाई उच्चारण गर्न सिक्नुहुनेछ र तपाईहरुलाई चाहिँ भावेल साउन्डको उच्चारण सजिलैसँग गर्न सक्नुहुनेछ। त्यसको लागि सबैजना विद्यार्थीहरु तयार बस्नु होला। अब स्टार्ट गरौं आजको भिडियो। आजको कक्षा एकदमै महत्त्वपूर्ण छ र यो कक्षा लिइसकेपछि तपाईको प्रोनाउन्सिएसन लेभल केही इम्प्रुभ हुने मैले आशा गरेको छु। त्यसकारण आजको यस भिडियोलाई स्किप नगरिकन सबैजना विद्यार्थीहरूले ध्यान दिएर सुनिदिनु होला। यसलाई चाहिँ री अथवा स्किप नगरिकन हेर्नु हुन म अनुरोध गर्न चाहन्छु। आज म तपाईलाई यस कक्षामा सिकाउने छु अंग्रेजी प्रोनाउन्सिएसनको बारेमा, अंग्रेजी शब्दहरूको उच्चारण कसरी गर्ने भन्ने बारेमा। ठीक छ। अंग्रेजी भाषाको उच्चारण गर्दा तपाईले सबैभन्दा पहिले फर्स्ट नम्बरमा जान्नुपर्छ भावेल साउन्ड र कन्सोनेन्ट साउन्डको बारेमा। भावेल साउन्ड भनेको स्वर वर्ण हुन्, कन्सोनेन्ट साउन्ड भनेको व्यञ्जन वर्ण हुन्। नेपाली वर्णमालामा पनि स्वर वर्ण र व्यञ्जन वर्ण हुन्छन्। स्वर वर्ण भन्नाले अ देखि अह सम्मका सबै वर्णहरूलाई स्वर वर्ण भनिन्छ भने व्यञ्जन वर्ण भनेको क देखि ज्ञासम्म जति पनि अक्षरहरू आउँछन्, जति पनि वर्णहरू हुन्छन् तिनीहरूलाई व्यञ्जन वर्ण भनिन्छ र स्वर वर्णलाई अंग्रेजीमा भावेल साउन्ड तथा व्यञ्जन वर्णलाई अंग्रेजीमा कन्सोनेन्ट साउन्ड भनिन्छ। अब स्वर वर्ण भनेका के हुन् अनि व्यञ्जन वर्ण भनेका के हुन् त त्यसो भए तपाईहरुको मनमा प्रश्न लाग्न सक्छ। हजुर, स्वर वर्ण भन्नाले त्यस्ता ध्वनि अथवा त्यस्ता आवाजहरू हुन् जुन आवाज सिधै हाम्रो फोक्सोबाट कतै अवरोधमा नआई मुखबाट उच्चारण हुन्छन्। बुझ्नुभयो? फोक्सोबाट निस्केको श्वास कुनै ठाउँमा अवरोधमा नआएर यदि मुखबाट उच्चारण हुन्छन् भने त्यस्ता शब्दहरूलाई, त्यस्ता वर्णहरूलाई स्वर वर्ण भनिन्छ। जस्तै अ उच्चारण गर्नुस् त, अ भनेपछि फोक्सोबाट निस्केको श्वास कहीं अवरोधमा आएको छैन, सिधै उच्चारण हुँदैछ। त यसलाई चाहिँ यस्ता प्रकारका शब्दहरूलाई चाहिँ स्वर वर्ण भनिने हो। आ, ई, उ, उ, ओ यस्ता प्रकारका शब्दहरू तपाईहरुले चाहिँ विचार गर्नुभयो भने फोक्सोबाट निस्केको जुन आवाज हुन्छ त्यो आवाज श्वास नली हुँदै सिधै मुखबाट आउँछ, कतै पनि अवरोधमा आउँदैन। त त्यस्ता शब्दहरूलाई स्वर वर्ण भनिन्छ, अंग्रेजीमा भावेल साउन्ड भनिन्छ। अनि व्यञ्जन वर्ण भनेको के हुन् त? कन्सोनेन्ट साउन्ड भनेका के हुन्? कन्सोनेन्ट साउन्ड भन्नाले त्यस्ता आवाजहरू हुन् जुन आवाज हाम्रो फोक्सोबाट कहीं कतै अवरोधमा आएर मुखबाट उच्चारण हुन्छन्। यी शब्दहरू स्वर वर्ण जस्तो बिना अवरोध उच्चारण हुँदैनन्, यिनीहरूमा कहीं कतै अवरोध आएको हुन्छ। जस्तो क, क। अब क शब्दको उच्चारण गर्दा तपाईहरुको यहाँ कण्ठ नलीमा अलिकति स्वरलाई नदबाउँदासम्म क को उच्चारण हुँदैन। ठीक छ। त्यसैगरी हेर्नुस् त ट उच्चारण गर्नुस् त ट। जिब्रोले सासलाई एकछिन नथुन्दासम्म, नरोक्दासम्म ट उच्चारणै हुँदैन। जिब्रोलाई नबेर्दासम्म ट उच्चारण हुँदैन। ब, यो ब को उच्चारण गर्दाखेरि तपाईहरुको दुईवटा ओठलाई नजोड्दासम्म ब उच्चारणै हुँदैन। एकछिन सासलाई, यो फोक्सोबाट आएको श्वासलाई मुखमा बन्द गर्नुपर्छ, ब। त्यसपछि चाहिँ छोड्दाखेरि ब उच्चारण हुन्छ। त्यस्तै गरी च, त्र, ठ, ढ यस्ता शब्दहरूमा तपाईहरुको सास कहीं कतै अवरोधमा आएपछि मात्रै के हुन्छ त उच्चारण हुने गर्दछ। स्वर ध्वनि र व्यञ्जन ध्वनि प्राय सबै भाषाहरूमा हुन्छ। स्वर वर्ण त प्राय सबै शब्दहरूमा प्रयोग भएकै हुन्छन्। अंग्रेजी भाषामा पनि स्वर ध्वनि र व्यञ्जन ध्वनि हुन्छन्, नेपाली भाषा जस्तै। अंग्रेजी वर्णमालामा जम्मा 26 वटा वर्णहरू हुन्छन्, ए देखि जेड सम्म। यिनीहरूमा जम्मा 5 वटा स्वर वर्ण हुन्छन् अर्थात् भावेल साउन्ड हुन्छन्। ए, ई, आई, ओ, यू यी 5 वटा चाहिँ भावेल साउन्ड हुन् र यस बाहेकका अन्य 21 वटा जति पनि वर्णहरू छन् ती वर्णहरू भनेका कन्सोनेन्ट साउन्ड हुन्।
ठिक छ। सो यहाँसम्म आइसके पछाडि स्वर वर्ण र व्यञ्जन वर्णको बारेमा बुझ्नुभयो होला। म भन्न चाहन्छु स्वर वर्ण र व्यञ्जन वर्ण प्राय सबै भाषाहरूमा हुन्छ, जस्तो तपाईँहरूको चाइनिज होस् या तपाईँहरूको जापानिज होस्, कोरियन होस्, हरेक भाषामा स्वर वर्ण र व्यञ्जन वर्ण भएकै हुन्छन्। ठिक छ। त स्वर वर्ण र कन्सोनेन्ट साउन्ड अब चिन्नुभयो होला है। हो, अब यिनै अङ्ग्रेजीका 26 वर्ण मिलेर शब्दहरू बनेका हुन्छन्। ती शब्दहरूको उच्चारण गर्दा तपाईँले दोस्रो कुरा थाहा पाउनुपर्छ वर्ड सिलेबलको बारेमा। कुनै पनि शब्दको उच्चारण गर्दा शब्दहरूको सिलेबलले उच्चारणमा निकै प्रभाव पारेको हुन्छ। त्यसो भए के हो त सिलेबल भनेको? सामान्यतया शब्दमा जतिवटा भावेल प्रयोग भएको हुन्छ त्यो शब्द त्यति नै सिलेबलको हो भनी बुझ्नुपर्छ। ठिक छ। र तपाईँलाई यदि त्यो अप्ठ्यारो लाग्छ भनेपछि तपाईँले चिउडोमा यसरी हात लगाउनु पर्ने हुन्छ र कुनै शब्द उच्चारण गर्दाखेरि जतिपल्ट चिउडो तल जान्छ त्यति त्यो शब्दमा सिलेबल छ भनेर बुझ्नुपर्छ। अङ्ग्रेजी भाषाको उच्चारण गर्दा यदि सिलेबलको बारेमा थाहा छैन भने तपाईँहरूलाई उच्चारण गर्न गाह्रो पर्छ। ठिक छ। म यसलाई इक्जाम्पल दिएर सम्झाउन चाहन्छु। जस्तो हेर्नुहोस् त, CAT क्याट, क्याट। यो क्याटमा ए भनेको भावेल साउन्ड, बीचमा एउटा भावेल साउन्ड लागेको छ भनेपछि क्याट भन्ने शब्दमा तपाईँहरूको कति सिलेबल हुने भयो त? यसमा एउटा मात्रै सिलेबल हुने भयो। त्यसै गरी म्यान एउटा सिलेबल। तर कन्टेस्ट उच्चारण गर्नुहोस् त, कन्टेस्ट भनेपछि यसमा दुईवटा भावेल साउन्ड आएको छ। यो दुईवटा भावेल साउन्ड आएको हुनाले यो टु सिलेबिक वर्ड हो या टु सिलेबल वर्ड हो। यो दुईवटा सिलेबल यसमा छन्। ठिक छ। म्याङ्गो, MANGO, ए र ओ गरेर म्याङ्गो भन्ने शब्दमा पनि दुईवटा भावेल आएका छन्, त्यसकारण म्याङ्गो पनि दुई सिलेबलको वर्ड हो। ठिक छ। त यसरी तपाईँ सिलेबलको बारेमा पनि बुझ्न सक्नुहुन्छ। स्टुडेन्ट्स, मैले अहिलेसम्म तपाईँलाई दुईटा कुरा बताएँ। एउटा भावेल साउन्डको बारेमा, कन्सोनेन्ट साउन्डको बारेमा, र अर्को सिलेबल कसरी चिन्ने भनेर बताएँ। ठिक छ। त यसलाई राम्रोसँग बुझ्नुहोला। यति कुरा जानिसकेपछि अब हामी आजको कक्षामा कन्सोनेन्ट साउन्डको बारेमा होइन, आज म तपाईँहरूलाई भावेल साउन्डको प्रोनाउन्सिएसन वा उच्चारणको बारेमा तपाईँहरूलाई बताउनेछु। भावेल साउन्ड भनेको AEIOU हुन्। ओके। भावेल साउन्डको उच्चारणलाई दुई भागमा विभाजन गरिएको छ। एउटा सर्ट साउन्ड, एउटा लङ साउन्ड। सर्ट साउन्ड भनेको छोटो साउन्ड, छोटो आवाज, छोटो ध्वनि, अनि लङ साउन्ड भनेको लामो ध्वनि। हेर्नुहोस् है, यदि शब्द छोटो भए अर्थात् वान सिलेबल वर्ड छ भने भावेलको ध्वनि पनि छोटो हुन्छ। एक सिलेबलको वर्ड मात्रै छ भने या शब्द एकदमै छोटो छ भने भावेल साउन्डको उच्चारण पनि छोटो गर्नुहोला तपाईँ। जस्तो CAT क्याट, क्याट। अब यहाँ हेर्नुहोस् त, ए को उच्चारण क्याट हुँदैन, ए को उच्चारण छोटो, क्याट, क्याट छोटो हुने भयो। RAT ऱ्याट, ऱ्याटको पनि ऱ्याट, ए को उच्चारण लामो गर्ने होइन। यसरी वान सिलेबलको वर्ड छ, छोटा शब्दहरू छन् भने छोटो उच्चारण गर्ने। ऱ्याट, ब्याट, पट, पट, अनि रन, रन, सेन्ड, सेन्ड। यहाँ एउटा सिलेबलको वर्ड भएको हुनाले या एउटा भावेल भएको हुनाले यिनीहरूको उच्चारण हामीले अलिकति क्विक गर्नुपर्छ, यिनीहरूको उच्चारण छोटो राख्नुपर्छ। ठिक छ स्टुडेन्ट्स। अब दोस्रो नियमतर्फ जाउँ। यदि दुई भावेल सँगै आए पहिलो भावेलको ध्वनि लामो हुन्छ। दुईवटा भावेल यदि सँगै आएका छन् भने पहिलो भावेलको ध्वनि अलि लामो हुन्छ। जस्तो मीट, मीट। हेर्नुहोस् त, यसको उच्चारण गर्नुहोस् त, मीट। यहाँ दुईवटा भावेल साउन्डहरू सँगै आएको छ, ई र ए। त्यसो भएपछि पहिलो भावेल ध्वनि भनेको, पहिलो भावेल लेटर भनेको यहाँ के छ त, ई छ भनेपछि ई को आवाज अलि लामो भएर उच्चारण गर्नुपर्छ। मीट, गट। हेर्नुहोस् त, GOAT, गटमा पनि ओ सुरुमा आएको छ, दुईवटा भावेल सँगै छन्, त पहिलो भावेलको आवाज अलि लामो गर्नुहोला, गट। यी शब्दहरूलाई उच्चारण गर्नुहोस् त, क्लिन, हिट, क्लियर, प्लेन, गोल। त यसरी गोल जस्तो पहिलो दुईवटा भावेल ध्वनि सँगै आएको छन् भनेपछि पहिलो भावेलको आवाज हामीले लामो गर्नुपर्छ, जहाँ दोस्रो भावेलको आवाज हामीले चाहिँ उच्चारण गर्नु हुँदैन। ठिक छ। यो दुईवटा नियम बताएँ मैले तपाईँलाई सर्ट साउन्ड अनि लङ साउन्डको बारेमा।
अब यहाँ जान्नुपर्ने एउटा कुरा के छ भने एउटा भावेलको एउटा मात्रै साउन्ड हुँदैन, धेरै साउन्डहरू हुन्छन्। जस्तो ए को साउन्ड अ मात्रै हुँदैन। शब्द अनुसार ए कति बेला या बनेर आउँछ, कति बेला ए बनेर आउँछ, कति बेला अ बनेर आउँछ, कति बेला आ त कति बेला ए य बनेर आउँछ। अब हामी एक एक गरेर भावेल ध्वनिहरूको बारेमा बुझौँ है त। ए को उच्चारणका नियमहरू। पहिलो नम्बर नियममा छ दुईवटा कन्सोनेन्टको बीचमा ए आयो भने ए को उच्चारण या भनेर भन्नुपर्छ। दुईवटा कन्सोनेन्टको बीचमा ए आयो भने ए को उच्चारण या हुन्छ। जस्तो बीएजी ब्याग, एमएन म्यान, बीएडी ब्याड, क्याप, क्यान, फ्यान, ह्याट, क्याट। त यसरी दुईवटा कन्सोनेन्टहरूको बीचमा, दुईवटा व्यञ्जन ध्वनिहरूको बीचमा यदि एउटा भवेल आउँछ भने त्यो भवेलको साउन्ड या भनेर आउँछ। ठिक छ। नियम नम्बर 2 तर्फ जाउँ। नियम नम्बर 2 मा जब कुनै शब्दमा ए आयो र ए को पछाडि एउटा कन्सोनेन्ट र अन्त्यमा ई आयो भने ए को उच्चारण ए हुन्छ। ए आयो र ए को पछाडि एउटा कन्सोनेन्ट छ, फेरि ई छ भनेपछि हामीले ए को उच्चारण के गर्नुपर्छ त ए नै गर्नुपर्छ। जस्तो बेक, बेस, केक, फेक, हेट, सेम, लेट, डेट, मेक। यी शब्दहरूलाई हेर्नुभयो भने ए को पछाडि एउटा कन्सोनेन्ट आएको छ र अन्त्यमा ई आएको छ। यो केसमा हामीले ए को उच्चारण ए नै गर्नुपर्छ। अब जाउँ तेस्रो नम्बर नियमतर्फ है। यदि कुनै शब्दमा ए आयो र ए को पछाडि यदि वाई लागेको छ या आई लागेको छ भने पनि ए को उच्चारण ए नै हुन्छ। जस्तो बीएवाई बे, डे, ले, मे, वे, प्ले, से, पे, रे। यिनीहरूको पछाडि हेर्नुहोस् त वाई लागेको थियो र अगाडि ए लागेको थियो। यस्तो केसमा पनि ए को उच्चारण ए नै हुन्छ। यदि आई लागेको छ ए को पछाडि भने पनि ए को उच्चारण ए नै रहन्छ। जस्तो पेन, मेन, गेन, रेन, बेल, फेल, मेल। ओके, त यो तरिकाले तेस्रो नम्बर नियम हामीले बुझ्यौँ। अब नियम नम्बर 4 तर्फ जाउँ। ए को पछाडि दुईवटा यल वा डब्लु आएमा ए को उच्चारण अ हुन्छ। जस्तो एएलएल अल, ए को पछाडि दुईवटा एल लागेको छन्। अल, कल, टल, हल, फल, वल, स्मल, स्टल, बल या एसएडब्लु स, ल, र। यसरी यदि अन्त्यमा दुईवटा एल आए या अन्त्यमा डब्लु आयो भने ए को उच्चारण अ भनेर हामीले गर्नुपर्छ। अब नियम नम्बर 5 तर्फ लागौँ है। कुनै शब्दमा ए को पछाडि आर, टी या यस आएमा ए को उच्चारण आ भनेर हुन्छ र यो आ को लामो ध्वनि हुन्छ। यसलाई अलि लामो भनेर भन्नुहोला। जस्तो बीएआरकी बार्क, काट, डार्क, पास्ट, लास्ट, फास्ट, कास्ट, फार्म, हार्म, मार्क, मास्क, टास्क, पार्क, यार्न, वाम। यसरी आ भनेर यसको उच्चारण हुन्छ है। ए को अब अन्तिम छठौं नियमतर्फ अगाडि बढौँ। जब कुनै शब्दमा ए को पछाडि आर ई आयो भने ए को उच्चारण ए य भनेर भन्नुपर्छ। जस्तो सीएआरई, आरई अन्त्यमा आएको छ। केयर, केयर, डेयर, फेयर, लयर, सेयर, मेयर। ठिक छ। त यसरी चाहिँ हामीले यिनीहरूको उच्चारण ए य भनेर गर्नुपर्दछ। आशा छ ए को उच्चारण तपाईहरूले बुझ्नुभयो होला। अब हामी ई को उच्चारणतर्फ अगाडि बढौँ है। ई को उच्चारण पनि शब्दहरू पिच्छे नै धेरै फरक फरक हुन्छन्। जस्तो यसका पनि केही नियमहरू छन्। पहिलो नम्बर नियममा जब दुई वा तीनवटा कन्सोनेन्टको बीचमा ई आएमा ई को उच्चारण ए हुन्छ र यो ए छोटो उच्चारण गर्नुपर्दछ। जस्तो सेट, लेट, सेल, वेट, गेट, पेट, लेग, देन। यसरी यी शब्दहरूमा दुईवटा वा
तीनवटा कन्सोनेन्टको बीचमा ई आएको भएको हुनाले हामीले ई को छोटो उच्चारण गर्यौं है त। दोस्रो नम्बर नियममा जाउँ। जब कुनै शब्दमा ई ई आई आएमा ई को उच्चारण ई हुन्छ। अलिकति यो ई चाहिँ लामो ई हुन्छ। जस्तो सी, स्लीप, वीप, फीट, सीक, कीप, डीप, हील। ए आएका शब्द हेर्नुहोस् त, बीट, हिट, मीट, पीक, टी, सी, यसरी। र आई आएका शब्दहरू पनि हेर्नुहोस् त, रिसिभ, ई आई आएको छ हेर्नुहोस् है। त यसरी तपाईहरूले यी शब्दहरूका उच्चारण चाहिँ ई भनेर गर्नुपर्ने हुन्छ र यो ई अलिकति लामो ई हुन्छ है। अब यस पछाडि नियम नम्बर 3 तर्फ अगाडि बढौँ। कुनै शब्द ए वा ई लागेको छ, कुनै शब्दमा ए वा ई लागेको छ र अन्त्यमा आर छ भने ई उच्चारण हुन्छ त्यसको। जस्तो डिई आर, डिर होइन डियर, डियर, डियर। CHEER, चिर होइन चियर, चियर। फियर, टियर, नियर, यसरी चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ। अलराइट, नम्बर 4 तर्फ अगाडि बढौँ। कुनै शब्दमा ई को पछि आर भए ई को उच्चारण हुन्छ। जस्तो HERB, हिर्ब होइन हर्ब। GERM, जम, भर्ब। TERM, टिर्म होइन टर्म। यसरी ई को पछाडि आर लागेमा हामीले चाहिँ ई को उच्चारण गर्नुपर्छ। नियम नम्बर 5 तर्फ अगाडि बढौँ। कुनै शब्दमा ई को पछि EW भए ई को उच्चारण EU हुन्छ। जस्तो DEW, ड्यू, SEW, स्यु, FEW, फ्यू अनि न्यू। ठिक छ। र अन्तिम 6औं नम्बर नियम एकदमै इजी नियम छ। यो सबैले चाहिँ विचार गर्नु होला। यदि कुनै पनि शब्दको अन्त्यमा ई आयो भने ई को उच्चारण हुँदैन, किनभने अन्त्यमा आउने ई सधैँ साइलेन्ट हुन्छ। ठिक छ। त यसलाई चाहिँ विचार गर्नु होला। अब मलाई तपाईँ कमेन्ट बक्समा त्यस्ता शब्दहरू मलाई चाहिँ कमेन्ट गर्नुहोस् जुन शब्दको अन्त्यमा ई आउँछ र त्यो ई को उच्चारण हुँदैन। ठिक छ। जस्तो MEKE, मेक, मेक, मेकी होइन, ई को उच्चारण हुँदैन। यसरी लास्टमा ई आउने थुप्रै शब्दहरू तपाईहरूले पनि थाहा पाउनु भएको छ होला। खै ती शब्दहरू कमेन्ट बक्समा गर्नुहोस् त। अनि यो भिडियो बनाउँदै गर्दाखेरि धेरै मेहनत, धेरै रिसर्च गर्नुपर्छ र तपाईहरूको लाइक, कमेन्ट अनि सेयरले मलाई निकै हौसला दिने गर्दछ। त यसलाई भरपुर मात्रामा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला है। र यस्तै प्रकारका अन्य भिडियोहरूको लागि तपाईहरूले यस च्यानललाई सब्स्क्राइब अहिलेसम्म गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु तपाईँ सबैजना विद्यार्थीहरूले अहिले नै यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। आगामी दिनमा यस्तै प्रकारका भिडियोहरू तपाईहरूबाट नछुटुन्। अब हामी ई को उच्चारण सकिए पछाडि आई को उच्चारणतर्फ अगाडि बढ्नेछौँ। आई को पनि एउटै उच्चारण हुँदैन, आई को पनि धेरै उच्चारण हुन्छन् है। आई को उच्चारण सम्बन्धी पहिलो नियम यस प्रकार रहेको छ। जब 2 वा 3 वटा कन्सोनेन्टको बीचमा आई आयो भने आई को उच्चारण ई हुन्छ र यो ई लङ साउन्ड होइन, छोटो उच्चारण गर्नुपर्छ। जस्तो DIG, डिग, डिग, ई आयो हेर्नुहोस् त। HIT, हिट, TILL, टिल, किल, मिल्क, लिफ्ट, बिग, विथ, सिप। यसरी 2 वा 2 भन्दा बढी कन्सोनेन्ट, 2 वा 3 वटा कन्सोनेन्ट छ, 1 सिलेबिक वर्ड छ र 1 सिलेबल वर्डमा तपाईहरूको बीचमा आई आउँछ भने त्यो आई को उच्चारण छोटो राख्नुपर्छ र आई को उच्चारण ई भनेर गर्नुपर्छ। दोस्रो नम्बर नियमतर्फ लागौँ। यदि कुनै शब्दमा आई को पछाडि कन्सोनेन्ट मात्र छ वा अन्त्यमा ई छ भने आई को उच्चारण आई नै हुन्छ। जस्तो KIND, काइन्ड, BEHIND, बिहाइन्ड, DIE अन्त्यमा ई छ हेर्नुहोस् त, डाई, माइन्ड, माइक, लाई, बाइक, लाइफ, टाई, वाइफ, लाइक, ETC। तेस्रो नम्बर नियमतर्फ लागौँ।
कुनै शब्दमा आईको पछि आर वा ओएन आएमा आईको पछाडि आर वा ओएन आएमा आईको उच्चारण अ भनेर गर्नुपर्छ। जस्तो बीआईआरडी बीड होइन, अब बाइड होइन, बीआईआरडी बर्ड, एसएचआईआरटी शर्ट, डिआईआरटी डर्टी, एफआईआरएम फर्म। अनि आइओएन छ भने आईको पछाडि ओएन छ भनेपछि कहिले पनि अ हुन्छ। एटेन्सन, टेन्सन, पेन्सन, क्रिएसन, यसरी ओएन छ भनेपछि अ को उच्चारण गर्ने आईको। ठिक छ। अब चौथो नम्बर नियममा लागौँ। कुनै शब्दमा आईको पछाडि आर ई भए आईको उच्चारण आय हुन्छ। आय, आईको पछाडि आर ई छ भने आईको उच्चारण के हुन्छ त? आय हुन्छ। जस्तो एफआईआरई फायर, वायर, इन्स्पायर अनि हायर, टायर। ओके, आशा छ आईको उच्चारण तपाईहरुले बुझ्नुभयो होला। अब हामी ओ को उच्चारण गर्नतर्फ लागौँ है त। ओ को पनि एउटै मात्र उच्चारण हुँदैनन्, ओ को पनि धेरै उच्चारण हुन्छन् है। शब्द अनुसार ओ को उच्चारण पनि फरक फरक हुन्छ। 6 वटा नियममा मैले यसलाई बनाएको छु। यी 6 वटा नियम तपाईहरुले बुझ्नु होला है। 2 वटा कन्सोनेन्टको बीचमा ओ आएमा ओ को उच्चारण अ हुन्छ। जस्तो एचओटी हट, ओ हट भन्ने होइन, हट। एसपीओटी स्पोर्ट भन्ने होइन, स्पट, स्पट। डिआरओपी ड्रोप भन्ने होइन, ड्रप। जीओडी गोड होइन, गड। सफ्ट, टप, पट, फक्स, नट। यसरी बीचमा यदि ओ आउँछ, वान सिलेबल वर्ड छ र वान सिलेबल वर्डको बीचमा ओ आउँछ भने ओ को उच्चारण हामीले अ भनेर गर्नुपर्छ। नियम नम्बर 2 तर्फ लागौँ। कुनै शब्दमा ओ को पछि वाई वा ए आएमा आई को उच्चारण ओ हुन्छ। जस्तो बीओवाई बोई, टोई, जोई, लोयल। या मैले भनेको थिएँ पछाडि वाई लागेमा या ए लागेमा बीओएटी बोट, लोन, रोड, जीओएटी गोट। यसरी चाहिँ तपाईहरुले यी उच्चारणहरूलाई बुझ्नुपर्ने हुन्छ। अब नियम नम्बर 3 तर्फ लागौँ है। कुनै शब्दमा ओ को पछि ओ आई या ओ ई आएमा ओ को उच्चारण ओई हुन्छ। जस्तो बीओआईएल बोइल, कोइल, सोइल, चोइस, मोइस्ट, पोइट, पीओई। हेर्नुस् त ओ को पछाडि ओई आएको छ। अब नियम नम्बर 4 तर्फ अगाडि बढौँ। कुनै शब्दमा ओ को पछाडि यु भए ओ को उच्चारण आउ हुन्छ। जस्तो डीओयुबीटी, यहाँ ओ को पछाडि यु लागेको छ, त्यसो भएको हुनाले यसको उच्चारण अब यहाँ ओ को उच्चारण आउ हुने हो, डाउट। राउन्ड, यहाँ राउन्डमा पनि ओ को पछाडि यु लागेको छ, त्यसकारण राउन्ड। साउन्ड, काउन्ट, आउ, ओ को उच्चारण आउ। वाउन्ड, माउन्ट। ठिक छ। त यसरी ओ को पछाडि यु लागेको छ भने तपाईहरुले ओ को उच्चारण आउ भनेर गर्नु होला। नियम नम्बर 5 तर्फ अगाडि बढौँ। ओ को पछि एउटा कन्सोनेन्टलाई छोडेर अन्त्यमा ई आएमा ओ को उच्चारण ओ नै हुन्छ। जस्तो बीओएनई बोन, सीओएनई कोन, डब्लुएचओएलई होल, नोज, रोप। तर यस नियममा केही अपवादहरू छन्। यस्ता शब्दहरूमा यो नियम लागू हुँदैन। जस्तरी एसओएमई सोम हुँदैन, सम हुन्छ। एलओभीई लोभ हुँदैन, लभ। टीओएनई डन, कम, नन। यस्ता शब्दमा ओ को उच्चारण अ नै हुन्छ है। ल, अन्तिम नम्बर नियमतर्फ लागौँ। जस्तो 2 वटा ओ सँगै आएमा ओ को उच्चारण उ हुन्छ। जस्तो एलओओके लुक, बीओओटी बुट, टीओओके टुक, सीओके कुक, रूम। उ यु को उच्चारण उ को यस्ता प्रकारका शब्दहरूमा ओ को उच्चारण उ नै हुन्छ। त आशा छ ओ को उच्चारण तपाईहरुले बुझ्नुभयो होला। त सबैजनाले विद्यार्थीहरूले यी नियमहरूलाई कपीमा पनि लेख्न सक्नुहुन्छ र यसलाई एकचोटि फेरि प्र्याक्टिस गर्नुहोला। अभियसली तपाईहरुले यो क्लासलाई राम्रोसँग बुझ्न सक्नुहुनेछ। अब हामी स्वर वर्णको अन्तिम वर्ण यु को उच्चारणतर्फ अगाडि बढौँ है।
जस्तो दुई वा दुई भन्दा बढी कन्सोनेन्टको बीचमा यु आए युको उच्चारण अ नै हुन्छ। जस्तो RUN रन, सन, फन, लक, डस्ट, जस्ट। हेर्नुहोस् त यो वान सिलेबल वर्डमा छोटकरीमा यसरी बुझौँ, यदि वान सिलेबिक वर्ड छ भनेपछि त्यो शब्दहरूमा युको उच्चारण कहिले पनि अ नै हुन्छ भनेर बुझ्नुहोला। नियम नम्बर 2 तर्फ लागौँ। यदि कुनै शब्दमा युको पछाडि एउटा कन्सोनेन्ट छोडेर ई भए युको उच्चारण यु नै हुन्छ। जस्तो क्युब, ट्युन, म्युट, क्युट। यसमा हेर्नुहोस् त एउटा कन्सोनेन्ट छोडेर अन्तिममा ई आएको छ। यदि त्यो केस हो भनेपछि युको उच्चारण यु नै हुन्छ है। अब नियम नम्बर 3 तर्फ अगाडि बढौँ। यदि शब्दको अन्त्यमा युई भए युको उच्चारण त्यति बेला उ नै हुन्छ। जस्तो ब्लू, क्लू, ट्रु, ग्लू, उ नै हुन्छ। यदि अन्त्यमा कुनै पनि शब्दको अन्त्यमा युई छ भनेपछि त्यसको उच्चारण चाहिँ हामीले उ नै गर्नुपर्छ है। नियम नम्बर 4 तर्फ अगाडि बढौँ। कुनै शब्दमा युको पछाडि आर आएमा युको उच्चारण अ भनेर गर्नुपर्छ। युको उच्चारण अ भनेर गर्नुपर्छ। जस्तो फ्युचर, युको पछाडि यदि आर आयो भने युको उच्चारण अ हुन्छ। FU, फ्यु, TUR, युको पछाडि आर आएको छ त यहाँ फ्युचर, फ्युचर। ओके। नेचर, नेचर, बर्न, टर्न, हट, नर्स। यसरी चाहिँ युको उच्चारण हामीले अ भनेर गर्नुपर्छ। कुन केसमा त यदि युको पछाडि आर आएको छ भने। नियम नम्बर 5 तर्फ अगाडि बढौँ। यदि कुनै शब्दको सुरुमा यु र त्यस पछाडि दुईवटा कन्सोनेन्ट भए कहिले पनि युको उच्चारण अ हुन्छ। जस्तो अङ्कल, अम्ब्रेला, अन्डर, अर्जेन्ट। यी शब्दहरूको सुरुमा यु छ, त्यस पछाडि लगातार दुईवटा कन्सोनेन्ट छन्, त यसरी सुरुमा यु र पछाडि दुईवटा कन्सोनेन्ट भए युको उच्चारण अ हुन्छ है। लास्ट अनि अन्तिम नम्बर नियमतर्फ लागौँ हामी। 6 नम्बर नियम। कुनै शब्दको सुरुमा यु र पछाडि एउटा कन्सोनेन्ट छोडेर भावेल आएमा युको उच्चारण उ हुन्छ। बुझ्नुहोस् है, फेरि एकपल्ट भने मैले कुनै शब्दको सुरुमा यु र एक शब्द कन्सोनेन्ट छोडेर त्यस पछाडि भावेल छ भने हामीले युको उच्चारण उ गर्नुपर्छ। जस्तो युनियन, यु सुरुमा आयो, यन भनेको कन्सोनेन्ट, त्यस पछाडि फेरि आई आएको छ। यसरी यदि युको पछाडि एउटा कन्सोनेन्ट छोडेर फेरि भावेल आउँछ भने युको उच्चारण कहिले पनि उ नै गर्नुपर्छ है। युनियन, युनिक, युनिट, युनिफर्म, युनिभर्स, युनिटी। यस्ता प्रकारका शब्दहरूमा युको उच्चारण उ भनेर गर्नुपर्छ। त यसरी हामीले भावेल साउन्डहरूको उच्चारण आज पढ्यौँ। यसो त नियमहरू धेरै बताएँ मैले, तपाईँहरूले कन्फ्युज भयो, तपाईँहरूलाई कन्फ्युज लाग्यो भने फेरि एकपल्ट यस भिडियोलाई सुरुबाट हेर्नुहोला, इम्पोर्टेन्ट कुराहरूलाई नोट गर्नुहोला र यी शब्दहरूलाई अधिकतम प्र्याक्टिस गर्ने प्रयास गरिरहनुहोस्। आशा छ तपाईँहरूले यो भिडियोबाट कुन शब्दको प्रोनाउन्सिएसन कसरी गर्ने भन्ने राम्रोसँग बुझ्नुभयो होला। अब भोलि तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ र त्यतिन्जेलसम्मको लागि अन्तिममा म फेरि भन्न चाहन्छु, यदि यो मेहनत तपाईँहरूलाई ठिक लागेको छ, यदि यो मेहनतलाई तपाईँ एप्रिसिएट गर्नुहुन्छ भने तपाईँले केही गर्नु पर्दैन, बस अहिले नै यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् त। 1 मिनट समय, 1 सेकेन्ड समय लाग्छ तपाईँलाई, एकैछिन त्यस बटनलाई थिचिदिनुहोस् है त। यसबाट मलाई एउटा एनर्जी मिल्छ, मलाई एउटा मोटिभेसन मिल्छ र म यस्तै प्रकारका भिडियोहरू तपाईँहरूको लागि आगामी दिनहरूमा पनि ल्याउने हदैसम्मको प्रयास गर्नेछु। सो थ्याङ्क यू सो मच स्टुडेन्ट्स। तपाईँहरूसँग भेट हुनेछ अर्को कक्षामा। ह्याभ अ गुड डे। जय नेपाल।